तपाईं नेपालमा बसेर न्यूज च्यानल चलाउँदै हुनुहुन्छ र तपाईलाई प्रतिनिधि सभाको लाइभ कसरी दिने त्यो थाहा छैन। नेपालमा लाइभ दिएरै पैसा कमाउने धेरै युट्युबरहरू छन्। आउनुहोस् आज लाइभ कसरी दिने त्यो सिकौं। त्यो भन्दा अगाडि युट्युबमा सर्च गरौँ प्रतिनिधि सभाको लाइभ र हेरौँ कति जनाले दिँदा रहेछन्। प्रतिनिधि सभा लाइभ टुडे 21K, यो भनेको नेपाल लाइभ 21K, यसमा हेर्नुहोस् 164K। अब अर्कोमा हेर्नुहोस् 21K, अर्कोमा हेर्नुहोस् 47K, अर्कोमा हेर्नुहोस् 18K, अब अर्कोमा हेर्नुहोस् 64K। अब तपाई यसरी लाइभ दिएर कसरी कमाउने वा लाइभ गेम खेलेर कसरी कमाउने, यसको लागि क्रोम ब्राउजर ओपन गर्नुहोस् र यहाँ लेख्नुहोस् OBS स्टुडियो, त्यसपछि इन्टर गर्नुहोस्। OBS स्टुडियो लेखेर इन्टर गरिसकेपछि यहाँ हेर्नुहोस् डाउनलोड भन्ने अप्सन छ, डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरेपछि तपाई यहाँबाट डाउनलोड मेक इट फर माइक्रोसफ्ट गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ। र यहाँबाट OBS स्टुडियो डाउनलोड गर्नुहोस्। OBS स्टुडियो डाउनलोड गरिसकेपछि तपाई यो मेक इट फ्रम माइक्रोसफ्ट स्टोर यहाँबाट गर्दा पनि हुन्छ हैन। त्यसपछि डाउनलोड जिप फाइल गर्दा पनि हुन्छ। डाउनलोड जिप फाइल गर्नुभयो भने तपाईको एउटा जिप फाइल आउँछ र त्यसलाई एक्सट्र्याक्ट गरेर तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि OBS स्टुडियोलाई ओपन गर्नुहोस्। OBS स्टुडियोलाई ओपन गरेपछि इन्टरफेस यस्तो देखिन्छ। अब हेर्नुहोस् तपाईको इन्टरफेस यस्तो नदेखिन पनि सक्छ, तपाईको इन्टरफेस यस्तो देखिन पनि सक्छ। यसको लागि तपाई चिन्ता नलिनुहोस्, तपाईलाई A to Z म यहाँ बुझाउँछु। अब यहाँ हेर्नुहोस् माथि यो भनेको तपाईको फाइल एडिट भ्यू, यो भनेको तपाईको यहाँ कन्ट्रोल गर्ने अप्सनहरु छ, सेटिङहरु मिलाउने स्क्रिन त्यो छ। त्यसपछि तल हेर्नुहोस् सीन भन्ने अप्सन छ। सीन, यहाँ विभिन्न सीनहरु तपाई क्रिएट गर्न सक्नुहुन्छ। अब सीन भनेको यहाँ मैले एउटा यहाँ क्रिएट गर्छु, एड आइकनमा थिच्छु। एड आइकनमा थिचिसकेपछि प्लस आइकनमा थिचिसकेपछि यहाँ सीन को नाम लेख्न आयो। यसमा लेख्ने टेस्ट, यो अहिलेको लागि टेस्टको लागि हो। अब यहाँ हेर्नुहोस् टेस्ट एउटा सीन बनिसक्यो। त्यसपछि अलिकति राइट साइडमा हेर्नुहोस् सोर्सेस छ। अब यो सीनमा तपाईले के भिडियो हाल्ने, कुन भिडियो हाल्ने, कहाँबाट हाल्ने सोर्सेसहरु हुने। अब प्लस आइकनमा थिच्ने, प्लस आइकनमा थिचिसकेपछि अब हेर्नुहोस् एप्लिकेसन, अडियो क्याप्चर, अडियो इनपुट, अडियो आउटपुट क्याप्चर, ब्राउजर, कलर सोर्स। अब तपाईको डिस्प्ले क्याप्चर भनेको डिस्प्ले क्याप्चर हुन्छ। गेम क्याप्चर तपाईले खेल्दै गरेको गेम क्याप्चर हुन्छ। इमेज तपाई इमेज हाल्न सक्नुहुन्छ, इमेज सेलेक्ट गर्न सक्नुहुन्छ। मिडिया सोर्सेस भनेको भिडियोहरु तपाई हाल्न सक्नुहुन्छ। सीन, यसमा फेरि सीन क्रिएट गर्न सक्नुहुन्छ। टेक्स्ट, यसमा तपाई टेक्स्टहरु लेख्न सक्नुहुन्छ। अब भिडियो क्याप्चर डिभाइस, यसमा तपाई क्यामेराबाट भिडियो क्याप्चर गरेर यसमा डाइरेक्ट लाइभ दिन सक्नुहुन्छ। त्यसपछि VLC भिडियो सोर्स भनेको यो तपाईको VLC मा प्ले भइरहेको भिडियो यहाँ प्ले गर्न सकिन्छ। त्यसपछि विन्डोज क्याप्चर, तपाईको विन्डोज कुन एउटा पर्टिकुलर विन्डोज पनि तपाई लाइभ दिन सक्नुहुन्छ। जस्तै कि क्रोममा तपाईले फेसबुक लेख्नु भयो भने तपाईको फेसबुक मात्रै लाइभ हुन्छ। त्यो क्रोममा अरु जुनसुकै चलाए पनि त्यो लाइभ हुँदैन, फेसबुक मात्रै लाइभ हुन्छ। अब प्रतिनिधि सभाको लाइभको लागि ब्राउजरमा क्लिक गर्नुपर्छ। ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ लेख्नुहोस् प्रतिनिधि सभा। प्रतिनिधि मैले लेखे, ओके गरे। प्रतिनिधि लेखेपछि यस्तो आयो, खाली यस्तो इन्टरफेस आयो। त्यसपछि अब फेरि युट्युबमा जाउँ। युट्युबमा गइसकेपछि प्रतिनिधि सभाको अफिसियल युट्युब च्यानलमा जाउँ। यो जुन अगाडि छ हाउस अफ रिप्रेजेन्टेटिभ अफ नेपाल भन्ने छ नि, हो यो चाहिँ हो प्रतिनिधि सभाको अफिसियल युट्युब च्यानल। अब यहाँ लाइभमा क्लिक गर्नुहोस्। लाइभमा क्लिक गरिसकेपछि यो हेर्नुहोस्
1 डे एगो, एक दिन अगाडिको यो भिडियो हो। अब प्रतिनिधि सभाको बैठक कहिले हुन्छ, कसरी थाहा पाउने, यो बारेमा तपाईँ चिन्ता लिनुहुन्छ भने फेरि अर्को ट्याबमा हेर्नुहोस्, यहाँ लेख्नुहोस् hr.parliament.gov.np। यति गरिसकेपछि प्रतिनिधि सभा नेपालको अफिसियल वेबसाइटमा तपाईँ इन्टर गर्न सक्नुहुन्छ। इन्टर गरिसकेपछि अब हेर्नुहोस् इन्टरफेस यस्तो आयो। अलिकति तल स्क्रोल गर्नुहोस् र यहाँ हेर्नुहोस् बैठक सम्बन्धी सूचना। अब यहाँ हेर्नुहोस् प्रतिनिधि सभाको बैठक र मिति समय पनि छ र राष्ट्रिय सभाको मिति र समय पनि छ। यो अनुसारले तपाईँ आफ्नो शेड्युल बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईलाई लाग्ला त्यो सानो क्लिपहरू, कुनै एउटा सांसदले बोलेको क्लिप लाइभको बिचमा तुरुन्तै अर्को युट्युबले हालिदिएको हुन्छ, त्यो कहाँबाट डाउनलोड गर्छ? त्यसको लागि अलिकति माथि आउनुहोस् र यहाँ के छ प्रत्यक्ष प्रसारण, यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँबाट प्रत्यक्ष प्रसारणमा जान सक्नुहुन्छ। राइट साइडमा हेर्नुहोस् भिडियो तथा अडियो संग्रह, त्यहाँ क्लिक गर्नुहोस् र यता अडियो संग्रह छ र यता भिडियो संग्रह छ। भिडियो संग्रहमा क्लिक गर्नुहोस्। भिडियो संग्रहमा क्लिक गरेपछि हरेक दिनको एउटा फोल्डर बनेको हुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईलाई कसको भिडियो चाहियो त्यो सिलेक्ट गर्नु होला। त्यो क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यसपछि यता 3वटा डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गरेर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले मानिलिउँ यो भिडियो डाउनलोड गरेँ। तपाईले डाउनलोड गरिसकेपछि त्यसलाई आफ्नो लोगो हालेर एडिट गरेर आफ्नो युट्युब च्यानलमा हाल्न सक्नुहुन्छ। यो त भयो डाउनलोड गर्ने तरिका। अब लाइभको तरिका सिकौं। युट्युबमा त्यो लाइभको भिडियोमा आइसकेपछि त्यसलाई शेयर गर्नुहोस्। शेयर गरेर त्यसको कपी लिंक गर्नुहोस्। कपी लिंक गरिसकेपछि ओबीएस स्टुडियोमा आउनुहोस् र यहाँ युआरएल भन्ने लेखेको छ, युआरएल लाई हटाउनुहोस् र त्यहाँ कपी गरेको युआरएल पेस्ट गरिदिनुहोस्। अब यहाँ के छ हाइट र वेट, यो भनेको मिलाउनु पर्छ। यो यहाँ 1080 लेख्नुहोस् र यहाँ 720। यति गर्दाखेरि तपाईको 16:9 को रेशियो आउँछ। त्यसपछि ओके गर्नुहोस्। अब एकैछिन लाग्छ तपाईको यो रेन्डरिङ हुन। त्यसपछि अब हेर्नुहोस् भिडियो आइसक्यो। अब भिडियो यो तरिकाले आएको छ। यो कर्नरलाई ड्र्याग गर्दा पनि तपाईको भिडियो अलिकति सानो मात्रै देखिएको छ। यो त तपाईलाई नराम्रो देखियो। अब के गर्ने, अल्ट थिच्नुहोस्। अल्ट सँग यस्तो गरेर चारैतिरबाट मिलाउनुहोस्। तल माथि दायाँ बायाँबाट अल्ट सँग यसरी मिलाउनुहोस्। अब भिडियोलाई ठुलो पार्दिनुहोस्। कर्नरलाई समाते अल्टलाई छोडेर यसरी ठुलो पार्दिनुहोस्। अब यहाँ स्टुडियो मोडलाई अन गरिदिउँ, कस्तो आउँछ। टेस्टमा जाउँ। अब हेर्नुहोस् यस्तो आयो। अब हेर्नुहोस् यो भनेको लेफ्ट साइड भनेको हाम्रो इनपुट हो, मिडिया। हामीले कसरी कस्तो के हालेको छौं लेफ्ट साइडमा हो र हाम्रो लाइभ जाँदै गरेको राइट साइडमा आउँछ। प्रिभ्यू भन्ने उसमा प्रिभ्यू भन्ने विन्डोजमा आउँछ। अब तपाई आफ्नो च्यानललाई कसरी सेटिङ गर्नुभन्दा अगाडि फेरि प्लस आइकनलाई थिच्नुहोस्। प्लस आइकनलाई थिचिसकेपछि अब तपाईको यो भिडियोमा आफ्नो लोगो लगाउन मन लाग्यो भने इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि ओके गर्नुहोस् र यहाँ ब्राउजरमा क्लिक गर्नुहोस्। ब्राउजरमा क्लिक गरिसकेपछि आफ्नो कुनै पनि एउटा इमेज चुज गर्नुहोस्। जस्तै कि मैले र्यान्डमली एउटा यसरी इमेज चुज गरेँ। अब हेर्नुहोस् यो इमेज यसरी आयो। यो इमेजलाई तपाई आफ्नो साइज अनुसार मिलाउनुहोस्। कहाँ राख्न चाहनुहुन्छ यसरी मिलाउनुहोस्। अब हेर्नुहोस् यो इमेज यहाँ राइट साइडमा पनि आइसकेको छ। यो इमेज राइट साइडमा आइसक्यो। यसको सट्टामा तपाई आफ्नो लोगो युज गर्न सक्नुहुन्छ। पछाडि आफ्नो ब्याकग्राउन्ड कुनै भिडियो पनि चलाउन सक्नुहुन्छ। पछाडि भिडियो चलाउनको लागि अब यहाँ हेर्नुहोस् यो भिडियोमा यति कालो रहेको छ। यो कालोलाई तपाई फेरि अल्ट थिचेर कालोसम्म
यसो ड्र्याग गर्नुहोस्। यो कालोसम्म ड्र्याग गरिसकेपछि तपाईँको ब्याकग्राउन्ड अब ट्रान्सपरेन्ट भइसक्यो। अब मानिलिउँ यहाँ प्लस आइकन थिच्नुहोस्, त्यसपछि तपाईँ मिडिया सोर्सेसमा जानुहोस्, ओके गर्नुहोस्। त्यसपछि लोकलमा यहाँ टिक लागेको छ, लोकल ठिक छ, ब्राउज गर्नुहोस्। ब्राउज गरिसकेपछि अब म यहाँबाट एउटा फिल्मवालाको भिडियो छ, म यहाँ त्यो हाल्दा गइरहेको छु। क्रेडिटमा गएपछि ओपिसिआर भन्ने अप्सन छ, ओपिसिआर ल यही हालेँ मैले, इडिबी को हालेँ, त्यसपछि ओके गरेँ। अब हेर्नुहोस् इडिबीको यो माथि आयो, त यसलाई ड्र्याग गरेर तल गर्नुहोस्। तल गरेपछि हेर्नुहोस् ब्याकग्राउन्डमा त्यो भिडियो पनि चलिरहेको छ। यसको यहाँ आँखालाई अफ गरिदियो भने अब हेर्नुहोस् ब्याकग्राउन्डमा त्यो भिडियो चलिरहेको छ। फेरि यसलाई आँखालाई अन गर्यो भने यो माथिबाट आयो, पछाडि ब्याकग्राउन्डमा भिडियो चलिरहेको छ। अब मैले यसलाई मिडिया सोर्सेसलाई अफ गरेँ, प्रतिनिधि सभालाई अन गरेँ। अब तपाईँको भिडियो रेडी भइसक्यो। अब लाइभ कसरी दिने त्यसको लागि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो खुल्छ। त्यसपछि भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् बेस क्यानभास रेजुलेसन 1920 बाई 1080 छ। आउटपुट स्केल भनेको 1080 छ। यदि तपाईँको ल्यापटप वा नेट स्लो छ भने यो 1080 लाई घटाउन सक्नुहुन्छ। तपाईँ यो 1080 लाई घटाएर अलिकति कम गर्नुहोस्। त्यसपछि आउनुहोस् आउटपुटमा। आउटपुटमा आइसकेपछि वेटलाई सीपीआर नै राख्नुहोस्। त्यसपछि बिट रेटलाई 2500 बनाइदिनुहोस्। त्यसपछि युज कस्टम बफरमा क्लिक गरेर बफरिङ साइजलाई 2500 बनाउनुहोस्। त्यसपछि सीपीयू युजेजलाई भेरी फास्टमा राख्नुहोस्। त्यसपछि स्ट्रिममा आउनुहोस्। स्ट्रिममा आइसकेपछि सर्भिसमा युट्युबलाई क्लिक गर्नुहोस्। यदि तपाईँलाई फेसबुकमा लाइभ गर्न मन लाग्छ भने फेसबुकमा क्लिक गर्दा पनि हुन्छ, जहाँ गर्दा पनि एउटै कुरो हो। म अहिले युट्युबमा सिकाउन गइरहेको छु। युट्युबलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि प्राइमेरी यहाँ छ, प्राइमेरी युट्युब इनगेस्ट सर्भर, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अब हेर्नुहोस् यहाँ के छ, युज स्ट्रिम की। युज स्ट्रिम कीमा क्लिक गर्नुहोस्। युज स्ट्रिम कीमा क्लिक गरिसकेपछि हेर्नुहोस् मेरो यहाँ अलरेडी की राखेको छु। यो की कहाँबाट आउँछ त? यो कीको लागि युट्युबमा जाउँ। युट्युबमा गइसकेपछि आफ्नो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि युट्युब स्टुडियोमा जानुहोस्। युट्युब स्टुडियोमा गइसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस् क्रिएट भन्दा मुनि गो लाइभ भन्ने अप्सन छ। गो लाइभमा क्लिक गर्नुहोस्। गो लाइभमा क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस् स्ट्रिम की पेस्ट इन इनकोडर भन्ने अप्सन लेखेको छ यहाँनिर। यो लिङ्कलाई कपी गर्नुहोस्। यहाँ कपी छ। कपी गरिसकेपछि फेरि यहाँ आउनुहोस् स्ट्रिम कीमा यसलाई हटाइदिनुहोस् र तपाईँले कपी गरेको पेस्ट गर्नुहोस् र एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि ओके गर्नुहोस्। अब हेर्नुहोस् यो भिडियो तपाईँको युट्युबमा लिङ्क भइसकेको छ। अब उताबाट हामीले स्ट्रिम गर्यौँ भने यता भिडियो आउँछ। यहाँ तपाईँ यो एडिटको अप्सनमा गएर तपाईँ लाइभको लागि थम्बनेलहरू सेट गर्न सक्नुहुन्छ। जस्तै कि लाइभको टाइटल के लेख्ने, त्यसपछि डिस्क्रिप्सन भइहाल्यो। त्यसपछि अब हेर्नुहोस् चुज ब्रोडकास्ट टाइप फर स्ट्रिमिङ सफ्टवेयर छ यहाँनिर। त्यसपछि अब यहाँ हेर्नुहोस् क्याटेगोरी, तपाईँ कुन क्याटेगोरी राख्न चाहनुहुन्छ। त्यसपछि थम्बनेलमा क्लिक गरेर तपाईँ थम्बनेल पहिला बनाउनु होला। त्यसपछि थम्बनेल चुज गर्नु होला। जस्तै कि थम्बनेलमा मैले यही राखेँ एउटा। त्यसपछि प्लेलिस्टमा राख्न सक्नुहुन्छ, कुन प्लेलिस्टमा राख्न चाहनुहुन्छ। त्यसपछि यो
तपाईको जस्तो युट्युब भिडियोहरुमा आउँछ सेम त्यस्तै हो, पेड प्रमोसन हो कि हैन। त यहाँ अल्टर भन्ने कन्टेन्टमा नो लेख्नु होला। तपाईको यदि एआई जेनेरेटेड हो भने यस लेख्नु होला, होइन भने नोमा लेख्नु होला। त्यसपछि ट्याग च्यानल ट्यागहरु छ। यहाँ ट्यागमा तपाई प्रतिनिधि सभाको लाइभ, प्रतिनिधि सभा लाइभ टुडे यस्तो लेखेर र्याङ्कमा ल्याउन सक्नुहुन्छ। यो सम्बन्धी अर्को भिडियो बनाउला, र्याङ्कमा कसरी ल्याउने। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि अब यहाँ हेर्नुहोस् ओबीएस स्टुडियोमा। यहाँबाट मैले स्टार्ट स्ट्रिमिङ गरे भने हाम्रो भिडियो यता आउन सुरु हुन्छ। अब यहाँ मैले स्टार्ट स्ट्रिमिङ गरे। अर्को इन्टरफेसमा तपाईलाई म युट्युब देखाउँछु। यतातिर युट्युब देखाए, अर्कोतिर तपाईलाई ओबीएस स्टुडियो राखे। अब हेर्नुहोस् ओबीएस स्टुडियोमा जे छ त्यो युट्युबमा आउन सुरु भइसकेको छ। अलिकति वेट गरौँ। अब हेर्नुहोस् यता जे छ। अब यो 7 की फर सक्सेस भन्नेलाई मैले यहाँबाट हाइड गरे भने यता पनि अब केही सेकेन्ड पछि हाइड हुन्छ। हेर्नु होला। यी हाइड भइसक्यो। त्यसपछि प्लस आइकनमा थिचेर यसलाई ओबीएसलाई ठुलो पारौँ। प्लस आइकनमा थिचेर टेक्स्टमा गएर टेक्स्टमा क्लिक गर्ने। त्यसपछि टेक्स्ट यहाँ अब लेख्ने के छ सब्स्क्राइब। सब्स्क्राइब लेख्ने। त्यसपछि सिलेक्ट फन्ट साइज, फन्ट कुन फन्ट चुज गर्ने, जस्तै कि एउटा ब्रिटेनिक गोल्ड। ओके। त्यसपछि ट्रान्सफर्म के अपर केस लोअर केस राख्ने, अपर केस राखौँ। त्यसपछि कलर कुन कलर तपाईँ राख्न चाहनुहुन्छ, सेतो राख्ने कि रातो राख्ने। मैले रातो राखेँ। ओके, रातो भयो। त्यसपछि ओपेसिटी कति तपाईँ घटाउन चाहनुहुन्छ कि बढाउन चाहनुहुन्छ। यसरी यहाँ तपाईले आफ्नो च्यानलको नाम राखेर ओपेसिटीलाई घटाएर आफ्नो ब्रान्डिङ दिन सक्नुहुन्छ। यो भिडियो कसैले जसले अपलोड गरे पनि तपाईको नाम त्यहाँ आउँछ। त्यसपछि अब ब्याकग्राउन्ड कलरलाई व्हाइट चुज गरौँ। ओके गरौँ। त्यसपछि ब्याकग्राउन्डलाई क्यापेसिटीलाई बढाइदिएपछि ब्याकग्राउन्डको ओपेसिटीलाई बढाइसकेपछि अब यहाँ के छ भने आउटलाइन राख्ने कि नराख्ने, च्याट मोड राख्ने, कस्तो राख्ने, युज कस्टम टेक्स्ट कन्टेन्ट राख्ने। अहिले यी कुरा छोडौँ। ओके गरौँ। ओके गरिसकेपछि अब यहाँ हेर्नुहोस् सब्स्क्राइबको बटन आइसक्यो। यसलाई यसो सानो बनाएर कुनै पनि एउटा कुनामा राखिदिन सक्नुहुन्छ। त्यसपछि आफूलाई चाहिएको बेला अन गर्ने, चाहिएन भने अफ गर्न सक्नुहुन्छ। अब यो हेरौँ। यो पनि हाम्रो युट्युबमा आइसकेको होला। अब हेर्नुहोस् सब्स्क्राइब अहिले यस्तो ठुलो छ, त्यसपछि यो सानो हुन्छ। अब हेर्नुहोस् यी सानो आइसकेको छ यहाँनिर। हस् त, धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट वा शेयर गरिदिनु होला। यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। साथै अनलाइन सम्बन्धी अनलाइन श्रम स्वीकृति, पासपोर्ट रिन्यू, पासपोर्टको फर्म, पुलिस रिपोर्टमा परराष्ट्र मन्त्रालयको छाप लगाउने वा अन्य कुनै लोक सेवा, शिक्षक सेवा सम्बन्धी कुनै पनि फर्म भर्न तथा परामर्शको लागि हामीलाई हाम्रो WhatsApp नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। फेरि भेटौँ अर्को भिडियोमा।